भासिएको ढुङ्गा र माटो बल्ल तल्ल काटियो यो बाटो धौलागिरीमा। हे फलफुल अन्न क्या राम्रो उत्पादन बस्ती खाली देखेर रुन्छ मन धौलागिरीमा। दर्शक हेर्नुहोस् त कसरी पहिरो गएको छ। यो फागमको पहिरो दर्दनाक तरिकाबाट गएको छ। यहाँ पुरै जग्गा जमिन रहेछ, सबै लगेछ र यो यता पहिरो गइहाल्यो, यताको बस्ती पनि पुरा सिंह यस्तै छिया छिया भएको छ र इन्द्रेणी आज यहाँ आएको छ भन्ने पनि पुरो होइन। यो बाटो चाहिँ राम्रो बनाउनु पर्यो उपाध्यक्षज्यू। कताको हो तपाईँ? हाम्रो कार्यकर्ता हो कि होइन? हाम्रो कार्यकर्ता होइन, विपक्षीको हो भने त के भनौँ? हाम्रो हो भने चाहिँ मैले निर्देशन जारी गरेँ। प्राय घरहरू यसरी भत्किएका छन् फगामका। हेर्नुहोस् त दर्शक, अनि यहाँ जनताहरू कसरी बस्ने? सम्पूर्ण यहाँबाट माथिबाट सबै चिरा चिरा परेको छ र हेर्नुहोस् त यी सुन्तला घारी यस्तो राम्रो यो उत्पादन यो देख्दा मान्छेको मन कति कटक्क रुँदो होला। कस्तो लाग्छ यो देख्दा? एकदमै नरमाइलो लाग्छ। यो घर बाबाले दुःख गरेर कमाउनु भएको यत्रो घर सब लैजान लाग्दा एकदमै मन चिरिएर आउँछ। खै सर्नुभन्दा आफ्नो उपाय छैन। बस्दाखेरि मरि चाहिँ डर लाग्छ, त्यति छ। हामी म्याग्दीको दानामा जाँदैछौँ र दाना जाने क्रममा पनि बाटोमा जताततै पहिरो गएको छ र यो वर्षको पहिरोले निकै ठुलो क्षति पुर्याएको छ म्याग्दीमा। यो बेग खोलामा हामी आएका छौँ। हेर्नुहोस् त बेग खोलामा पनि सारा पहिरोले हानेर ध्वस्त बनाएको छ वरिपरि र गत वर्ष यहाँ 9-10वटा घर एकसाथ गएको हामीले जानकारी पाएका थियौँ।
दर्शकवृन्द हामी दानातर्फ लागेका छौँ। कालीगण्डकीले हानेर अन्नपूर्ण गाउँपालिका पोखरे बगरमा पनि निकै उर्वरशील भूमि ध्वस्त बनाएको छ। हामी यो कालीगण्डकीको तिरै तिर दानातर्फ लागिरहेका छौँ। नमस्कार नमस्कार आराम हुनुहुन्छ हजुर? यहीँबाट जाने हो? यहीँबाट जाने हो। दानाको गुइठेमा गाडी रोकेर यहाँबाट गाडी यहाँ रहन्छ। अब हामी लाग्यौँ दर्शकवृन्द हामी अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3 फगाममा आएका छौँ। हेर्नुहोस् त यो सुन्तला बारीहरू अब यसरी सबै पहिरोले ध्वस्त बनाएको छ। व्यक्तिको प्राय यो अन्नपूर्ण गाउँपालिका कि उपाध्यक्ष केशमाया मगरज्यू, त्यसै गरी अन्नपूर्ण गाउँपालिकाका प्रशासकीय अधिकारी नवीन सुवेदीज्यू, वडा अध्यक्ष नरसिंह पूर्जा लगायतको टोली यसरी हामी दानामा गएको पहिरोको स्थलगत निरीक्षणको लागि इन्द्रायणी टिम आएको छ। काली गण्डकी देखेका छौँ। तल गुइठेबाट काली नदी दक्षिण बगिया छ। यो चौतारी बनाउने जीवित भए जीवनलाई, मृत्यु भए आत्मालाई शान्ति मिलोस् दै। यो चौतारी बनाउनेको योगदान यतिखेर मात्रै थाहा हुँदो रहेछ। यहाँको आमा समूहले यति राम्रो छ कि अन्नपूर्ण हिमाल पत्तै छैन। एकदम राम्रो छ। आनन्दित छौँ हामी हैन। र अहिले हाम्रा सबै व्यक्तिहरू हिँड्न पनि हिँड्नु भएको छ। कस्तो लागिरहेको छ रमेशजी यो उकालोमा हिँडाइ? कडा छ दाइ।
एकदम यो उकालो म इन्जोय गरिरहेको छु जिन्दगीको एउटा अनुभव हुँदै। त्योभन्दा पनि बढी गम्भीर कुरा चाहिँ के हो भने हामीलाई एक दिन आउँदा त यति साह्रो चाहिँ मुटु फुट्न खोज्छ भने दैनिक रूपमा यहाँ जीवन बिताउने मान्छेहरू कति शक्तिशाली कति महान हुन्। प्रधानमन्त्री यदि यहाँ आइपुगे भए कस्तो अनुभूति गर्नुहुन्थ्यो होला? होइन यो बाटो चाहिँ राम्रो बनाउनु पर्यो उपाध्यक्षज्यू। कताको हो तपाईँ? हाम्रो कार्यकर्ता हो कि होइन? हाम्रो कार्यकर्ता होइन विपक्षीको हो भने त के भनौँ, हाम्रो हो भने चाहिँ मैले निर्देशन जारी गरेँ यो बाटो बनाऊ। हुन त हो तपाईँ इमान्दार हुनुहुँदो रहेछ, तपाईँले पदक पाउने सम्भावना छ यसमा। प्रधानमन्त्रीज्यू भनौँ न। यो यथास्थितिवादी उकालोलाई पराजित गरेर हामीले लोकतन्त्रको सम्म बाटो बनाउनु पर्छ भन्ने हाम्रो ठम्याइ छ। अब शेरबहादुर यहाँ अब क्यार्नुहुँदो अरू झनै बनाउनु बाबा, मुटु फुटो खोज्यो भने यस्तो पनि बाटो हुन्छ बाबा, यस्तो उकालो हो त। मेरो डर धुवामा पनि यस्तै थियो। व्रत कुराको आशो भयो तिमी, व्रत कुरा नगर, उकालोमा गाला पड्काइदिनु पर्छ बाबा। यहाँ के थिए? घर थिए? घर थियो। कर्णबहादुर नेपालीको एउटा घर थियो अनि एउटा घर त्यहाँ भत्किरहेछ, त्यो हो देवमाया मिजाहरूको घर। यहाँ पनि घर थिए? यहाँ पनि भत्किए? ओहो, यहाँ मुनि भत्किएकै घर भग्नावशेष देखिन्छ नि वो। ए पर त्यता पनि भत्किएको हो? पढिन्छ भन्ने पनि कुरो यो सबै जान लागेको होइन? जान लागेको यो सबै भाइसिन लागेको हो? सबै पुरै छिया परेको छ। सबै बारीका कान्लाहरू इत्लाहरू बीजहरू सबै छिया परेको छ। केही छैन बाँकी। यहाँ एक दिन पानी परेर सबै जान्थ्यो उपाध्यक्षज्यू? यसमा चाहिँ अझै थप 1-2 दिन बढी चाहिँ वर्षा भएको भएर यो सबै जाने चाहिँ एकदम सम्भावना। सरसर्ती हेर्दा केही देखिया होइन, तर यो पुरै गाउँ जाने 100मा 100 सम्भावना छ। किनभने हेर्नुहोस् त यो सबै चिरा परेर धुजा भएको छ यसरी। यति राम्रो सुन्तला घारी छ। आहा, यति राम्रो उर्वरशील भूमि सबै लाने भयो है। यो माथिबाट पनि त सबै पहिरै जान्ला रहेछ है, सम्पूर्ण छिया भएर छ। यी घरमा मान्छे छैनन्? ल हेर्नुहोस् त दर्शकवृन्द, ए घरहरूको हालत यस्तो राम्रो भूगोल के भयो, कुन दशा लाग्यो हेर्नु त। ल हेर्नुहोस् त यस्तो राम्रो सुन्तला, तर घरहरू यहाँ मान्छेलाई बाहिर देखिँदा यो हरियालीले देखिन्न। प्राय घरहरू यसरी भत्किएका छन् फगामका। हेर्नुहोस् त दर्शकवृन्द, अनि यहाँ जनताहरू कसरी बस्ने, सम्पूर्ण यहाँबाट माथिबाट सबै चिरा परेको छ। र हेर्नुहोस् त यी सुन्तला घारी यस्तो राम्रो यो उत्पादन, यो देख्दा मान्छेको मन कति कटक्क रुँदो होला। हेर्नुहोस् त यति धेरै केराहरू, सुन्तला, तरकारीहरू प्रशस्त फलेको छ यो ठाउँ। देख्दा यति राम्रो छ, तर धुजा बनेको छ। फगबहादुर गर्बुजाको घर हो यो। यो घरको हालत हेर्नुहोस् त, भित्र सबै भत्किएको छ। यो सुत्ने कोठा हो, यहाँ केही छैन, बस्ने आधार पनि छैन यसमा। सम्पूर्ण यी भित्रबाट भत्किएर गएका छन्। हेर्नु त सबै प्रत्येक धुजा बनाएको छ। प्रत्येक घर प्राय यस्तै छन्। हेर्नुहोस् त सबै भत्किएर यी सारा कुनै पनि यहाँ अहिले झार उम्रिएर यस्तो भयो हो। प्रत्येक चिज भत्किएर हेर्नुहोस् त यसरी भत्किया छ। प्रत्येक यहाँ छैन ठाउँ, सबै ध्वस्त बनेको छ। चिरा बनेको छ। यो पनि त्यस्तै छ। तर सबै जताततै हेर्नुहोस् त नेपाल कसरी बिस्तारै सकिँदैछ। एकातिर यी पहाडका उर्वरशील भूमिहरू यसरी बाढी र पहिरोले ग्रस्त भएर जाँदैछन् भने समथर भूभाग कङ्क्रिटको महल बनाएर अव्यवस्थित
घर निर्माण र भवन निर्माणले उतातिरको जग्गा जमिन सकिएको छ सहरतिर, यतातिर पहिरोले सकिन्छ। भोलि के खाने नेपालीका सन्तानहरूले, कहाँ जाने? यसो सोचौँ त कस्तो दयनीय छ अवस्था, कति विकराल र भयानक छ। हाम्रो यो फगाममा सबभन्दा ठुलो परिवार भएको, अब घर परिवार भएको यही नै हो र उसको आय स्रोत एकदम निम्न स्तर छ। परिवारमा चाहिँ अब घरको मुलीले चाहिँ उयो दिनदिनै काम गर्ने ल्याउने खुवाउने थियो, तर आज चाहिँ उहाँहरू चाहिँ विस्थापित भएर हामीले अलि उता यो देखिने ठुलो टावरको मुनि चाहिँ पाल हाम्रो गाउँपालिका, यो घरको अघि हामीले हेरेको पाल यही घरको पाल हो। त्यहाँ हामीले चाहिँ यो गाउँपालिकाबाट हरेक रात धेरै ठाउँमा त रात आयो, त्यही रातको उसले चाहिँ हामीले त्यहाँ लगेर राखेको छौँ अहिले। हेर्नुहोस् त, यति धेरै उत्पादन गर्ने कति मेहनती किसान होइन, कति पौरुखी किसान हो, तर यस्तो विपद पर्यो। कतिजनाको परिवार छ? 14 जनाको। सबभन्दा पीडित उहाँ हो यो गाउँको पीडित चाहिँ गर्दाखेरि एउटा चाहिँ फहादुर गर्बुजा भयो, एउटा कर्णबहादुर नेपाली, अनि अरू पनि छ 4-5 घर छन्। अरू एकदमै घरै विस्थापित भएर बस्नै नमिल्ने छ। उहाँहरूलाई चाहिँ हामीले चाहिँ अहिले चाहिँ पालको उमा राखेको छौँ। अरू चाहिँ विस्थापित त भएको छन्, तर उहाँहरूलाई चाहिँ बस्न मिल्नेसम्म छ। अहिले चाहिँ उहाँहरू अहिले बसिराख्नु भएको छ त्यहाँ। दर्शक यो पहाडमा हेर्नुहोस् त, उत्पादन गर्छन् किसानहरूले। यहाँ अभाव त केही पनि थिएन, किनभने फर्सी यस्तै फलेका छन्, काँक्रा फलेका छन्। यहाँ जति जमिन छ यसलाई उर्वरशील बनाइएको छ, कतै पनि बाँझो राखिएको छैन। यहाँ यति विकट ठाउँमा पनि घर पनि प्लास्टर गरेर राम्रो बनाउन खोज्नुभएको रहेछ पापी पहिरोले। यहाँ सबै उठीवासै लगायो। हेर्नुहोस् त, त्यो टावरको मुनि सानो झुपडी टिनले बारेर बसेको फहादुर गर्बुजाको यो परिवारको रहेछ। तलभरि काँक्रा त्यसरी फलेका छन् यहाँ। र अरूभन्दा मलाई खुसी के लाग्यो भने हेर्नुहोस् त, यो मूल्याङ्कन जाँदाखेरि यो जुनारहरू यस्तै फलेको हुन्थ्यो, मौसम यहाँ त्यसरी फलेको छ। मलाई लाग्छ किसानीले काम गर्छन्, तर प्रकृतिले यस्तो विपत्ति दिन्छ। यी ठाउँहरूलाई यस्तै प्राकृतिक सुन्दरताभित्र फल्ने फलफुलहरू र नगदे बालीहरू लगाउनु पर्दछ र बस्ती अर्कै ठाउँमा एकीकृत बस्तीका रूपमा विकास गर्नुपर्छ। अबको आगामी पुस्ताले त्यो गरेन भने नेपालमा कहिले पनि यस्ता समस्याहरू समाधान हुने छैनन्। प्रत्येक वर्ष आँसु झरिराख्नेछन्। आमै नमस्कार। ओहो, तपाईँ यही फहादुरको आमा हो? दर्शन, अहिले कता बस्नु भएको छ त? पत्ता बनाएर अनि अर्को खेल्नु बसेको छु। छाने बनाएर अहिले कति वर्षकी हुनुभयो? कति 70। कति छन् छोराछोरी? 3टा छन्। सबै हेरेर कति छन्? 5टा थियो रे, 2टा खेलेको, 3टा एउटा छोरा छ। छोरा चाहिँ मान्छे गएछ। अनि यो सबै यो पहिरो लान लाग्यो है? लान लाग्यो, कहाँ हो। कस्तो लाग्छ आमा यो देख्दा? राति निन्न पिर लाग्छ? लाग्छ नि। रुन मन लाग्छ? रुने कति रोइयो। सबै लान लाग्यो। जमिन छोराले ठुलो घर बनाएको थियो नाम। जम्मै उतार्दै पो छोरा चम्छ। यो छाने बनाएर अहिले घाँस काट्न आउनुहुन्छ? राति उतै जानुहुन्छ? वहीँ बस्नेलाई पोरो यो छाने बनाएर बसेछु कि पालको बनाएर। तपाईँ नाम के हो? आइतीमाया गर्बुजा आमा 75 वर्ष जति भइन् ल भन्नुहुन्छ। उहाँको नातिनीले उहाँले यहाँ घाँस काटिराख्नु भएको छ। दर्शक पनि हेर्नुहोस् त, यो सारा उहाँको छोराले घर राम्रो बनाउनु भएको रहेछ। त्यस्तो घर अब छोडेर टाढै भाग्नु पर्ने भयो। ज्यान बचाउनै गाह्रो छ। भगवानको कृपाले त्यो दिन राति पहिरो गएको भए त बाँचिन्थ्यो होला जस्तो पनि लाग्दैन। अनि त यो पहिरो जाने बेला तपाईँहरू कहाँ हुनुहुन्थ्यो? थियौँ नै। अनि भाग्नुभयो? होइन, त्यहीँ बस्यो। पछि त अब घर जम्मै रचेर भयो करे, जम्मै सामान असार्छ नाजो मान्छे। म त कन्न पाल्नु रोगी बुवाट खेल्दा लोटेको रुवाट खुवाउने। रुखबाट खस्नु भएको? रुवाट खुवाउने, तिमीबाट खुवाउने। यो कन्न नाच्छ रोग त भनिन्छ। यो हात खुट्टा मिल्दैन? यो त ठिकै छ, दुख्छ के यो ढाड दुख्छ?
हामीलाई प्रत्येक भूगोलमा प्रत्येक आमाबुवा दाजुभाइ दिदीबहिनीले यो मेहनत गरेको देख्छौँ। यसरी 10 नङ्ग्रा ख्याएर कमाएर आफूले आफै बाँच्ने यो पौरखी क्षमतालाई अझ प्रकृतिले दिएन। हेर्नुहोस् त गाई मिसी बाख्रा कति छन्? छैन। गुरु नस्ति त्यो भएको रे म बस्नु नपाउने घरको दुःख थिच्दैछ गरे बाबु गयो। कसैले सहयोग पठाएछन् कि नै? कुनै थिएछ नि छोराले थाहा मलाई। नाम के हो नानी? करुणा कर्बुजा। कति पढ्छौ? अहिले एसी दिएको 11 मा। कति भाइ बहिनी हो? 5। कतिजना हुनुहुन्छ सबै परिवार तपाईँहरूको? 13 जना। 13 जना है। यहाँ खाना पुग्थ्यो कि नै? पुग्न त पुग्छन्। पुग्न त पुग्थ्यो दुःख गरेर होइन? अहिले कस्तो लाग्छ नानी यो आफ्नो घर यस्तो भएको छ? दर्शकवृन्द बस्ने बास बुवाले दुःख गरी गरी कमाएको सबै यो पहिरोले यहाँ छिया पारिदिएको छ। करुणाको मन भित्र भक्कानु छुट्यो। सायद यी नानीहरूले टेलिभिजन पनि हेर्ने मलाई पनि चिन्ने भयो अझ कति रुन्थ्यो होला। तर जो आउँदा पनि दुःख गरेका छन्। कस्तो लाग्छ यो देख्दा? एकदमै नरमाइलो लाग्छ। यो घर बाबाले दुःख गरेर कमाउनु भएको यत्रो घर सब पहिरो झन् लाग्दा एकदमै मन चिरिएर आउँछ। तपाईँ कुन हो? साइली चाहिँ। साइली। जेठी दिदीको बिहा भएको छ? भएको छैन? कसैको पनि बिहा भएन? दाइको मात्रै भयो। अनि सबै पर पालमा बस्नु भएको छ? दाइहरू चाहिँ पनि बच्चा पढाउने होइन तपाईँ बस्नुहुन्छ गरे। अरू हामी चाहिँ यहाँ बस्छौँ। दिदी बहिनी बस्नुहुन्छ। कोही आउनुभयो कि नै यहाँ हेर्न त आउनुहुन्थ्यो। गाउँपालिकाको वडा कार्यालयबाट धेरै आउनुभएको थियो। तल बेनतिरबाट पनि धेरै आउनुभएको छ। ल सबैले हेर्नु भएको छ है। कहिले हो नानी यस्तो भएको? साउनको भाडा पूजा थियो हाम्रो। त्यो पछि त पहिला त सानो चिरेको थियो घरमा। घर बाटो तल बाटोमा सानो चिरेको थियो। त्यसपछि पछि त झन् त्यस्तै अरिन्छ होला भनेर त्यस्तै बसेको थियो। पछि त झन् सब घरहरू पनि सबै चिरिएर सिमेन्टी घरको वालहरूमा सिमेन्टी लगाएको पनि सब चिरिएर जमिन पनि भासिन लाग्यो। त्यही भएर हामी पर सरेको। अनि सबै यो गाउँैभरि त्यस्तो भएको छ? तल पनि यो हाम्रो घरदेखि त उँधो त सब त्यस्तै चिरा भएको छ। माथितिर त खै थाहा भएन मलाई। तल सबैका घर यस्तै भएको छन् होइन? यो तलको घर कसको? सुन्तलाबारी भएको? सुन्तलाबारी भएको उहाँ माथि यो यताको घरको हो गरे। त्यो घरको माथि घर छ। उनीहरू माथि बस्छन्। उहाँ माथि डाँडामा घर। तपाईँहरूको यो घरभन्दा अन्त कहीँ छ कि नै? छैन। यति हो। अब यो गयो भने जिरो केही पनि रहन्न। एकछिन गाई मैस। एउटा भैँसी छ, एउटा पारा छ, अनि एउटा सानो राङको छ। त्यति हो। बुवाले के भन्नुभएको छ? अर्कै उहाँ भुरुङतिर बाजेबजीको खेत जग्गा किन्ने भन्ने उ गर्नुहुन्थ्यो गरे कुरा गर्नुहुन्थ्यो। अब यहाँ त छोडेरै जाने कुरा भइसक्यो। यहाँ त बस्ने आधारै छैन है। इजन लोट्यो इजन खोटा के भयो दोस्त ल बस नरह्यो है नानी। राम्रो पढ्ने नरह्यो है। हेर्नुहोस् त फगाममा हरेक चिज कसरी उत्पादन फल्दछ। टिमुर पनि यति राम्रो फल्ने रहेछ। टिमुर खेती गरेर पनि यहाँका जनतालाई खान पुग्थ्यो। तर यसरी पहिरोले यो गाउँै नरहने गरेर आक्रमण गरिरहेको छ। यति राम्रा फलफुल तरकारी बनाएका घर सबै संरचना यी गोठ यी सबै छोडेर जानुपर्दा कति पीडा भएको होला दर्शकवृन्द। तर हुनेहार दैव नटार यो प्रकृतिले फगाममा यसरी सोहा बनाएको छ। यो वर्ष मात्र यो बस्ती सारिएन भने अर्को वर्ष यो गाउँ सिंह पहिरोको एउटा बगर मात्रै रहनेछ। निकै कारुणिक र दुःखदायी छ। किनभने अन्तत पहिरो गएर देखिया थिएन। यहाँ त पहिरोले यस्तै लगेको छ। यी प्रत्येक हेर्नुहोस् त यो जमिन भाँसिएर यहाँ कुनै पनि अर्को आधार छैन। तर वरिपरिका यी फलफुल खेती यी सम्पूर्ण यी सम्पन्नता देख्दाखेरि यस्तो चिजमा गएर यस्तो छोडेर गएर कसैले 10,000 5,000 देलान् भनेर आश गर्नुपर्ने कस्तो हे भगवान् यो के हो दैवको नियति। यो प्रकृतिले किन यस्तो वज्रपात पार्छ? तपाईँको मनमा कस्तो लागिरहेको छ यो देख्दा? आफैलाई नमजा लागिरहेछ सर। यहाँको परिवारहरू कति खुसी, कति पुर्खाले आर्जेको घर सिँगारेर बस्नु भएको रहेछ। अब चटक्कै छोडेर माया मारेर जाँदाखेरि
बाहिर बसेर कसैको सहयोगका हातहरू भिख माग्नु परेको छ। पहिला आउनुभएको थियो यहाँ? आएको थिएँ सर। तपाईँ आउनुभएको थियो कि यहाँ पहिला? म आएको थिएँ। बाढी आउने बित्तिकै तत्काल उद्धारको क्रममा अत्यावश्यक सामग्री लिएर गाउँपालिका अध्यक्ष र हाम्रो टिम चाहिँ आएको थियो तत्कालै। कस्तो लागिएको छ यो देख्दा तपाईँको मनमा? निकै अब पीडादायक अवस्था छ। अब आफू जो परेको छ उसको पीडा त हामीले बुझ्न सक्दैनौँ, बाहिरबाट हेर्नलाई पनि पीडा छ। अब यो जुन पर्ने यहाँका थाई बासिन्दाहरू घर धनीहरूलाई त निकै ठुलो पीडा छ। तपाईँ हामीले उनीहरूलाई बस्ती स्थानान्तरण गरेर सुरक्षित ठाउँमा बस्नेको लागि हामीले चाहिँ पहल गरिरहेका छौँ। सङ्घीय सरकार प्रदेश सरकारसँग पहल गरिरहेका छौँ र गाउँपालिका पनि साझेदारीमा उहाँहरूको चाहिँ बस्ती एकीकृत बस्ती विकासको लागि हामीले जग्गा खोजीको पहल पनि सुरु गरिसकेका छौँ। दर्शकले हेर्नुहोस् त कसरी पहिरो गएको छ। यो फागमको पहिरो दर्दनाक तरिकाबाट गएको छ। यहाँ पुरै जग्गा जमिन रहेछ, सबै लगेछ र यो यता पहिरो गइहाल्यो, यताको बस्ती पनि पुरा सिउँदो यस्तै छिया भएको छ र इन्द्रेणी आज यहाँ आएको छ। ल हेर्नु त बाबु, यहाँबाट यसरी जाँदैछ कि कति राम्रो छ। पारी छहरा नार्सिङ गाउँ देख्छ, प्रकृति साह्रै सुन्दर छ, तर बाढी र पहिरोले ध्वस्त छिया बनेको छ। दाना वार्ड नम्बर 3 म्याग्दी। हेलो नमस्कार हजुर, बलबहादुर पूर्जा सर। यतिखेर हामी फगाममा छौँ। यहाँ फगबहादुर पूर्जाको घर हुँदै नरमान थापाको घर हुँदै हामी माथि आएका छौँ होइन। यहाँ निकै ध्वस्त भएको छ सर। यहाँको अवस्था निकै कारुणिक छ। हामी नेपालभरिका पहिरोमा जाँदा अझ यहाँ हामी निकै स्तब्ध भएका छौँ, किनभने पहिरोले धेरै क्षति पुर्याएका बस्तीहरू हामीले नजिकबाट हेरिरहेका छौँ। तपाईँ के भन्नुहुन्छ? अब यस्तो हो खास, अब क्षति अब यहाँ बढी नै पुगेछ अनि अरू ठाउँ नै पुगेछ। सर एकपालि 20 मिनट हो उता रूपसे झर्नामा जानुहोस् न। अहिले दिउँसो हामी एकदमै सर रूपसे झर्नामा हामी यो पहिरोमा छौँ सर। धेरै पहिरोबाट विपत्तिमा परेका जनताको घर हेर्दै हिँडेका छौँ होइन। हजुर हजुर मैले बुझेँ त्यो। यो चाहिँ हाम्रो बाल शिक्षा भवन हो है। हाम्रो स्थापना भएको चाहिँ लगभग 2067 सालमा र यही सालको बाढी यो उसले गर्दा अविरल वर्षाको कारणले गर्दाखेरि यो जमिन भाँसिएको कारणले चाहिँ हाम्रो यो बाल शिक्षा भवन पनि ढलेको छ र अहिले चाहिँ हामीले यहाँ पाठन गर्न साह्रै गाह्रो भएको छ हामीलाई। र हामीले चाहिँ अब सानो बच्चाहरू छ, हामीले यहाँबाट त्यो अर्को विद्यालय लानलाई चाहिँ हामीलाई लगभग 1 घन्टा लगभग लाग्छ र स्वाप्राविमा जान नै हामीलाई आधी घन्टा लाग्छ। र हाम्रो सानो बालहरूलाई चाहिँ यतितिर एउटा घर खोजेर यहाँ पढाउने व्यवस्थापन गरेका छौँ। हाम्रो लगभग 12-15 जना सानो बच्चाहरू छन् र तिनीहरू हिँड्न पनि गाह्रो छ। अब यही हो बाटो हामीले देखिरहेको छौँ। यो बाटो जान गाह्रो भएर यतै एउटा स्थानीयको घरमा चाहिँ पढाउने व्यवस्थापन गरेका छौँ अहिले चाहिँ। हेर्नुहोस् त अब यहाँ त जताततै जोखिम देखियो नि, कहाँ जाने यहाँको मान्छेहरू? अब त्यही त अब हामीले चाहिँ पालिकासँग पनि अनुरोध गरेछौँ र प्रदेश सरकारसँग पनि अनुरोध गरेछौँ र पालिकाले चाहिँ अहिले पहल सुरु गर्नुभएको छ। र हामीले के भनेछौँ भने यहाँभन्दा हाम्रो दानामा केही जग्गाहरू छ र हाम्रो यहाँ चाहिँ अब सुकुम्बासी जग्गाहरू छ भने पनि त्यो उपलब्ध गराउने, नभए पनि कुनै जग्गा किनेर भए पनि हाम्रो लगभग यहाँ चाहिँ अहिले चाहिँ 80 कुरिया छ हाम्रो योमा फगाम टोलमा। र यसलाई चाहिँ त्यो हाम्रो दानादेखि माथि एउटा जोलुका डाँडा भन्ने ठाउँ छ, त्यहाँसम्म चाहिँ स्थापना गर्न सकिन्छ कि भन्ने चाहिँ हामीले पानी छ कि छैन? पानी र हाम्रो सबै विद्युतको पनि पहुँच भएको ठाउँ छ। त्योभन्दा माथि अर्को डुवाडी भन्ने गाउँ छ, त्यहाँसम्म चाहिँ हामी जान सकिन्छ कि भन्ने चाहिँ छ। र हाम्रो स्थानीय अब यहाँका जनताहरूले यो गाउँमा बस्न सकिन्न भन्ने यकिन गरिसक्नु गर्नु त भएको छ, तर पनि हामी यहाँबाट वहाँ जाँदाखेरि हाम्रो एउटा हामी चाहिँ बनाउने घर मात्रै पाउँछौँ, जग्गा मात्रै पाउँछौँ। हामीले के गरेर कमाएर खाने त नि? हाम्रो जग्गा जमिनै नभएपछि हामी के गर्ने भन्ने पनि उहाँहरूको एउटा उ छ। उहाँहरूले त्यो अनुरोध गर्नुभएको छ र उहाँहरूले चाहिँ जबसम्म हामी यो अब हेरौँ अब राम्रो यसपालि बस्यो भने चाहिँ यतै बस्ने, भएन भने चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको माग छ। दर्शक हेर्नुहोस् त, यसरी बनेको यो विद्यालय भत्कियो, तपाईँलाई लाग्ला यहाँ
अनौठै भएको छ। हेर्नुहोस् त, यी पुरै यो कुन संजोगले मात्रै यो थामिएर बसेको छ, नत्र भने यो पुरै सोहा भएर यो पखेरो जति कालीगण्डकीमा जाने जस्तो अवस्था यहाँ छ। प्रत्येक यो छिया भएको छ, यहाँको जमिन जति धुजा भएको छ। जताततैबाट यस्तै पहिरो छिया छ। यो माथि पनि पहिरो जानला हो। यो गाउँभन्दा केही माथि चाहिँ ठुलो भाग चर्केर बसेको अवस्था छ अरे। अब यो चाहिँ जस्तो भने यो भित्र चट्टान भयो, बाहिर माटो भाग चाहिँ चर्केर बिस्तारै तल सर्दैछ भन्ने कुरो चाहिँ भएको छ। र यो माथि चाहिँ यो माथि पनि गएर एकचोटि हामीले हेर्दाखेरि ठुलै भाग चर्केको छ, लगभग 1 मिटर त चाहिँ सरिसकेको छ भाग। यो माथिमा यो सबै रुख बिरुवाहरू पनि केही ढल्केको अवस्था छ। अलि माथि गएपछि हेरेपछि देखिन्छ त्यो केही ढल्केको अवस्था छ। यसको मतलब यो फगाम सिङ्गो शून्य हुने अवस्था छ। अहिले हेर्दाखेरि चाहिँ अहिले नभने केही समयपछि चाहिँ यो फगाम बस्ती नै नरहने अवस्था चाहिँ देखिएको छ अहिले। हेर्नुहोस् त, यति सुन्दर बस्ती यसरी सुहावा छ। कति उर्वरशील र कति उत्पादनशील भूमि छ। यहाँका जनताहरू कहाँ जाने, गएर के गर्ने, के खाने, यस्तो आफ्नो पुर्खाको सम्पत्ति छोडेर जाँदा यहाँ कति मन्द हुन्छ। हेर्नुहोस् त, विदेशबाट ल्याएर युकेबाट ल्याएर समेत त्यहाँ डुङ्गा बनाउने काठका रुखहरू रोपिराख्नु भएको रहेछ। फगाममा कार्यक्रम इन्द्राणी यतिखेर आएको छ। म्याग्दी अन्नपूर्ण गाउँपालिका 3 पूर्व दाना गाउँ विकास समिति हो र अहिले अन्नपूर्ण 3 फगाम दानामा छौँ हामी। हेर्नुहोस् त, जता गए पनि फगाममा जताततै सुन्तला बारी छ। तर यस्तो सुन्दर उर्वर गाउँ सोहा हुने दिशामा छ। कतिखेर यो गाउँ सिङ्गो बगरमा परिणत हुन्छ त्यो भन्न सकिन्न। तर यो अवश्य यो पहिरोले ध्वस्त बनाउने कुरामा दुई मत छैन। उत्पादनको लागि इजरायलभन्दा कम छैन दर्शकबिन यो फगाम। हेर्नु त, पारिती हरेक टिमुर यो यस्तै छ। अरू चिज यहाँ नफल्ने चिज केही पनि छैन कि। हेर्नुहोस् त, जताततै पहिरो यो गाउँको सिरानबाट पनि यसरी गएको छ। निकै दुःखदायी अवस्था भएको छ। म्याग्दी दाना यो फगाम गाममा उकालोमा आइया छ। घाममा धौलागिरीमा सके गुन्थिरौँला छत्रपिरीमा। यो फगाम गाममा उकालोमा आइया छ। घाममा धौलागिरीमा सके गुन्थिरौँला छत्रपिरीमा। धौलागिरीमा सके गुन्थिरौँला छत्रपिरीमा। हे लाग्छ फगाम सुनचाँदी राझै पहिरोले छ। काँक्राको चिरा झै धौलागिरीमा सुनचाँदी राझै पहिरोले छ। काँक्राको चिरा झै धौलागिरीमा सकेको चिरौला छत्रपिरीमा। भासिएको ढुङ्गा र माटो बल्ल तल्ल काटियो यो बाटो। धौलागिरीमा सके गुन्थिरौँला छत्रपिरीमा। ढुङ्गा र माटो बल्ल तल्ल काटियो यो बाटो। धौलागिरीमा
छन् धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा क्यारा रोड बगर बस्ती छाले देखेर रुन्छ मन धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा हे सारा फगाम पहिरोले लाने बिचली छ यी जनता कहाँ जाने धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा पहिरोले लाने बिचली छ यी जनता कहाँ जाने धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा हे ज्यान्जो गाउन पाल्मुनि आछन् आफ्नो आँगन हेरेर रोइरहेछन् धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा पाल्मुनि आछन् आँगन हेर्दै डोलाउँदै रोइरहेछन् धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा हे महलतिर बस्नेलाई के थाहा कसले बुझ्ने जनताको पीर व्यथा धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा बस्नेलाई के थाहा कसले बुझ्ने जनताको पीर व्यथा धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा हे छोडी हिँड्दा पुर्ख्यौले थालो बस्ती भरे आँसुको भल्चालो धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा पुर्ख्यौले थालो बस्ती भरे आँसुको भल्चालो धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा ए, जनताले यो दुःख पाएको ध्यान जाओ सम्बन्धित निकायको धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा यो दुःख पाएको ध्यान जाओ सम्बन्धित निकायको धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा हे दसैँ आउला तिहार नि आउला यी जनतालाई झन् दुखे बनाउला धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा तिहार नि आउला यी जनतालाई झन् दुखे बनाउला धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा हे बल पूर्जा लगाए तरु थपिरहुन् सहयोगी हातहरू धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा लगाए तरु थपिरहुन् सहयोगी हातहरू धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा हे यस्तो विपद नपरोस् अरूलाई धन्यवाद छ सघाउनेहरूलाई धौलागिरीमा धौलागिरीमा सके गुल्फिरौला नत्रगिरीमा नपरोस् अरूलाई धन्यवाद छ सघाउनेहरूलाई
धौलागिरीमा सके गुण तिरौला नत्र फेरिमा। दर्शकवृन्द, हामी अन्नपूर्ण हिमालको आडैमा छौँ। अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 3। यतिखेर हामी फगामको पनि 82 चौतारोमा हामी यतिखेर कार्यक्रम इन्द्राणी युनिट आएको छ र यो फगाममा गएको पहिरो र त्यसले पुर्याएको क्षति यसलाई नजिकबाट निरीक्षण गर्दै हामी संसारभरिका दर्शकलाई यहाँको वास्तविकता देखाउनका लागि यहाँ आएका छौँ। युके मोनाका बलपूर्जा लगायतले हामीलाई यहाँसम्म जानको लागि उत्प्रेरणा गर्नुभयो। उहाँ लगायत सबै सहयोगदातालाई जोरदार तालीसहित हामी सम्मान व्यक्त गर्दछौँ। र आज यहाँ आउँदाखेरि यो अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष क्याप्टन डमबहादुर पुन आज यहाँ हुनुहुन्न, किनभने उहाँ विशेष कामले पोखरातिर जानुभएको छ। र उपाध्यक्ष केशमाया मगरज्यू हामीसँग आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत छ। अन्नपूर्ण गापाका प्रशासकीय अधिकृत नवीन सुवेदीज्यू, यहाँलाई पनि म हार्दिक सम्मान गर्दछु। त्यसै गरी यो वार्ड नम्बर 3 का अध्यक्ष दाना नरसिंह बहादुर पूर्जा, यहाँलाई म हार्दिक सम्मान गर्दछु। कार्यपालिका सदस्य थम्बहादुर विक, म यहाँलाई हार्दिक सम्मान गर्दछु। वडा सदस्य कृष्ण पूर्जा, त्यसै गरी वडा सदस्य योमाया पाइजा हस्तपुन, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ज्ञान प्रकाश माविका बेलबहादुर पूर्जा, रूपसे युवा क्लबका सदस्यहरू अध्यक्ष लगायत सदस्यहरू, आमा समूहका सदस्य लगायत टोल समितिका अध्यक्ष तसबहादुर पूर्जा, त्यसै गरी स्थानीय पत्रकार गङ्गा सुरत केसी समाजसेवीज्यू इन्द्रसिंह शेरचन्दज्यू लगायत यहाँ बस्नुभएका साथीहरू, यता बस्नुभएका सबै सम्पूर्ण महानुभावहरूमा इन्द्राणीका तर्फबाट हार्दिक सम्मान छ भने सीमा प्रहरी प्रमुख शेरबहादुर थापाज्यू, यहाँलाई पनि म हार्दिक सम्मान गर्दछु। अनि अरू सबै जति हुनुहुन्छ यहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु। यसै गरी इन्द्राणीका क्यामेराम्यान दीपक घिमिरे, सहयोगी जीवन टन्डन, त्यसै गरी इन्द्राणीका रमेश परसाई, त्यसै गरी व्यवस्थापक नवराज तिमिलसेना, युवराज चौलागाई, अनि इन्द्राणीका कलाकार तथा व्यवस्थापनमा रहेका पूर्ण कणेलज्यू, त्यसै गरी कलाकार मोहन विश्वकर्मा, इन्द्राणीकी गायिका कलाकार कृष्ण बजगाई विमला श्रेष्ठज्यू लगायत जति पनि आउनुभएको छ यहाँहरूलाई हृदयदेखि धेरै धन्यवाद। र म कार्यक्रम सञ्चालक कृष्ण कणेलका तर्फबाट। दर्शकवृन्द, तपाईँ कार्यक्रम इन्द्राणी हेर्दै हुनुहुन्छ। हामी दीपक घिमिरे भाइ र म उताबाट घुम्दै आयौँ। हाम्रो रमेश परसाईज्यू यो उकालोमा सम्भवतः लाग्छ मलाई उहाँको जन्मघर ताप्लेजुङ हो। ताप्लेजुङको फाकुम्बा र फाकुम्बा पछाडिको यो धेरै लामो अग्लो हिँडाइ उहाँको आजै होला जस्तो लाग्छ। पहिलो उकालो चढाइ, पहिरोमा त जिन्दगीकै पहिलोपल्ट। तपाईँलाई कस्तो लाग्यो रमेशजी? गीत पनि गाउनुभयो, साँच्चै यो उकालो हिँड्दैको कठिन कुराको कस्तो लाग्यो? होइन, यहाँ माथि त आउनु नै थियो दाइ, जसरी भए पनि म भित्र एक प्रकारको हौसला, एक प्रकारको आत्मविश्वास थियो, त्यो इन्द्रेणीको टिमसँगै भएर हो म जसरी पनि आइपुग्छु भनेर। सबैलाई धन्यवाद, खास गरेर हाम्रो नवराज भाइ, हाम्रो युवराज चौलागाई दाई, अनि यहाँ कृष्णबहादुर बस्याल भन्ने यहाँको एकजना स्थानीय हुनुहुन्थ्यो। उहाँले कहीँ असाध्यै धेरै गाह्रो भएको ठाउँमा कहीँ मलाई उठाएर ल्याउनु भयो। उहाँलाई धेरै धन्यवाद दाइ। यो ऋणै लाग्यो तपाईँको, होइन? सबै क्लिप हामीले देखाउन पाएनौँ। अत्यन्तै कष्टकर उकालो थियो, यहाँको अत्यन्तै कष्टकर बाटो थियो। मलाई यति गाह्रो भयो यो उकालो चढ्न। म पो भाग्यमानी थिएँ र मलाई सके उठाएर नसके डोर्याएर ल्याएँ, होइन? तपाईँको कति यो गाउँका वृद्धहरू, कति यो गाउँका शारीरिक रूपमा फरक मान्छेहरू यही बाटो हिँड्नुपर्छ। उनीहरूलाई कति साह्रो गाह्रो हुन्छ होला यो बाटो। यहाँ त कमजोर मान्छे त कुँजो जस्ता हुने भयो यो बाटो त हिँड्न नसकेर। त्यस कारणले अब अर्कोपल्ट यहाँ जबसम्म बाटो खुल्दैन तबसम्म म त दाना कुनै पनि हालतमा आउनै सक्दिनँ। मलाई अर्कोपल्ट दाना कहिले बोलाउनुहुन्छ दिदी? हामी कसरी बोलौँ यो विपदको बेला? तत्कालै हामी यो बाटोलाई पनि विपद गएको बेला तुरुन्तै मर्मत गर्ने अवस्था पनि नरहेको छ। म आउँदै गर्दाखेरि जताततै, म यो भन्दाखेरि पहिला पनि आएको थिएँ, जताततै बाटोहरू अप्ठ्यारो परेको छ। हो, वास्तवमा हो। महिला दिदीबहिनीहरू, वृद्धहरू, कयौँ बालबच्चाहरू पठन पाठनका लागिहरू पनि कति बाध्यात्मक अवस्थामा हिँडिराख्नु भएको छ। एउटा बाटो माथि छ, एउटा बाटो तल छ, काल्लाहरू सबै भत्किएका छन्, पानीहरू रसाएर सबै फिँजिएर सकेका छन्। यो फगामवासीलाई अब जस्ताको तस्तै यो राखेर त हामीले त कुनै हालमा हामी त चुप्पो लागेर बस्ने अवस्था छैन। हामी स्थानीय सरकार भएपछि हामीले आफूले सकेको हामी स्थानीय सरकारले पहल गर्नेछौँ र अब स्थानीय सरकारले नसकेको अति आवश्यक ठुला योजनाहरू हामी सङ्घीय प्रदेशहरूमा
ढोका घचघचाउने भइरहेको छ। पक्कै पनि हामीले यो स्थानीय फगामवासीहरूलाई सुरक्षित ठाउँमा बस्ती स्थानान्तर गर्दैछौँ। अब तत्कालै चाहिँ हामीले चाहिँ यो फगामवासीलाई एउटा गाउँपालिकाले एउटा पक्कै पनि एउटा निर्णय गरेर कसरी यहाँको अप्ठ्यारो बाटोहरूलाई कसरी सहज गर्ने भन्ने हामीले त्यसपछि हामीले चाहिँ ध्यान आकर्षण पक्कै गर्नेछौँ। बाहिर हेर्दा यो गाउँ कतिखेर जान्छ, फेरि 2 दिन पानी पर्यो भने रहला जस्तो पनि छैन, त्यस्तो छिया भएको छ। अझै त्यो भन्दाखेरि बस्ती सार्ने कुराहरू अब कार्यक्रम धेरै राम्रो छ, तर वास्तवमा भन्ने हो भने बस्ती स्थानान्तरण गर्ने भन्दै गर्दाखेरि कार्यान्वयन गर्नमा निकै बाधा अप्ठ्यारै हुन्छ है। तर तत्कालै बस्ती स्थानान्तरण गर्ने भने त्यति सजिलो छैन, निकै सङ्घर्षपूर्ण छ। हामीले चाहिँ तत्कालै अब ठाउँहरू खुल्नु पर्यो, त्यहाँ पानीको विद्यालयहरू, त्यहाँ यहाँको स्थानीयहरूलाई बस्ती स्थानान्तरण गरिसकेपछि त त्यहाँ त पाठन पठन गर्ने विद्यालयसम्म जाने बाटो हुनु पर्यो, त्यहाँसम्म बत्ती जानेको खानेपानीको विभिन्नको त्यहाँ सेवा सुविधा हुनुपर्ने हुँदाले अब त्यसैको सबै अहिले हामीले चाहिँ सबै बस्ती स्थानान्तरण गर्ने बस्ती छनौटहरू गरेर त्यहाँसम्म पुगेर अवलोकन गरेर त्यसपछि हामीले चाहिँ छिट्टो भन्दाखेरि छिटो यो बस्ती फगामवासीलाई मात्र नभएर अन्य हामी अन्नपूर्ण गाउँपालिकाहरूको अन्य ठाउँहरूमा पनि यस्तै समस्याहरू छन्, त्यसलाई चाहिँ हामीले हल गर्ने सक्दो प्रयास गरेका छौँ। उपाध्यक्षज्यू, यो फगाममा जस्तै यो अन्नपूर्ण गाउँपालिका कुन ठाउँमा समस्या छ भन्नुहोस् त? दाना काभ्रेमा, कोप्चेपानीमा, तिदरमा, हाम्रो नार्चेङको वार्ड नम्बर 4 सबभन्दा बढी पीडा कहाँ देख्नुभयो तपाईँले घुम्दा? सबभन्दा बढी पीडा काभ्रे र यहाँ फगाममा। कोप्चेपानी, फगाम र काभ्रेमा साँच्चै अन्नपूर्ण गाउँपालिकाका विरक्तिएका बस्तीहरू छन्। यति उर्वर भूमि यस्तो हुँदा हामी धेरै दुखी छौँ, मर्माहित छौँ, तर हुनिहार दैवले पारेपछि सहनै पर्छ। जुजोले जहाँ बसेर पनि सघाउनु भएको छ, तपाईँलाई धेरै धन्यवाद। विदेशबाट आएको करोडौँ रुपियाँ पनि एउटै परिवारको पनि त्यो व्यवस्थापनको लागि पहिलाको जति त हुँदैन। फगबहादुर गर्बुजाको घर, नरबहादुर थापाको घर लगायत धेरैका घरहरू हेर्दै आयौँ, साह्रै अप्ठ्यारो परिस्थिति छ। फगबहादुरको आमा रोइराख्दाखेरि म निकै दुखी भएँ। वास्तवमा यस्ता चिजलाई छोडेर आफ्नो जिन्दगीभरिको कमाई छोडेर आउँदा कति दुःख लाग्छ। वास्तवमा यो दैवले के पार्यो। संसारभरिका दर्शक, तपाईँलाई म विनम्र अनुरोध गर्छु, जसरी हुन्छ सघाइदिनुहोस्। हेर्नुहोस् त, यो गाउँमा कहिल्यै नसोचेको बिचल्ली पर्यो। यी गाउँका पौरखी आमा बुवा दाजुभाइ दिदीबहिनी कसैको मागेर खाने स्थितिमा हुनुहुन्थेन। कर्म गरेर सबैका घरमा गाई भैँसी बाख्रा, सबैको घरमा खेतीपाती तरकारी, सबैको घरमा सुन्तला लटरम्म फलेका केराहरू अनि तरकारीहरू। हेर्नुहोस् त, त्यस्तो फलेको घर आँगन देख्दै छोडेर भागेर ज्यान बचाउँदै हिँड्नु पर्दा, यो पालमुनि बस्नु पर्दा साँच्चै मन कति अचट्टिएको होला, यो कल्पना पनि गर्न सकिँदैन। अन्तको त लैहाल्यो, तर यहाँको भने जस्ताको तस्तै छ। कति धराप छ। यो धरापले अझै मानिसलाई अझ लैजान खोजेर धराप रहेको अथवा सबै जोग्य भनेर यसले हामीलाई बाँच्नको लागि चेतावनी दिएको हो। भगवान् आफै जानुन्, मलाई लाग्छ चेतावनी दिए जस्तो लाग्छ। भगवान्लाई पनि धन्य छ, किनभने यो प्रकृति जानलाई तयार भएर बसेको छ। त्यसकारण तपाईँहरू सबैलाई परेको चोट पीर व्यथाप्रति इन्द्रेणी गहिरो दुःख व्यक्त गर्दछ र संसारभरिका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यो कार्यक्रम सेयर गरेर सबैले सहयोग गरिदिनु होला। कृष्ण बजगाई र रमेश वर्षाईले गीत गाए जस्तै यहाँभित्र अभाव केही छैन। यहाँ जस्तो उब्जनशील भूमि र उत्पादन सायद अन्त छैन। विदेशमा लगाइने रुखहरू यहाँ ल्याएर डुङ्गा बनाउने रुख समेत लगाउनु भएको छ। यहाँका किसान कति परिश्रमी र मेहनती हुनुहुन्छ। त्यसकारण म यहाँका सबै सम्भावनालाई सम्मान गर्दछु। आदरणीय दुर्गादत्त सुवेदी स्थानीय समाजसेवी यहाँ पनि आइसक्नु भएको रहेछ, उहाँलाई हात उठाइदिन हार्दिक आग्रह गर्दछु। उहाँलाई दुर्गादत्तजीलाई पहिला पनि पहिरोले खेदेको रहेछ, फेरि पहिला उँगोबाट लखट्यो, अहिले उँधोबाट तान्दैछ। कस्तो बिचल्ली छ यहाँका जनताको। सबैका घरमा म पुग्न सकिनँ, तर धेरैका घरमा हेरेँ। स्कुल सबै लगिया छ। अब तपाईँले स्कुलका लागि अन्त नजाम भन्दा पनि यहाँ पनि स्कुल कतै पनि छैन। हेर्नुहोस् त कस्तो गाह्रो छ। बलबहादुर पूर्जा म्याग्दी हाल युकेबाट स्याफ्रो समाज युकेका चेयरम्यान कोषाध्यक्ष मानबहादुर गर्बुजा सहित अन्य सहयोगी मनहरूबाट प्राप्त रकमको विवरण यस प्रकार छ। दाना स्याफ्रो समाज युकेबाट रु 2,95,000, दानावासी अमेरिकामा रहनुबाट 1,35,000, दानावासी हङकङबाट 2 लाख गरी जम्मा 6,30,000 पठाउनु भएको छ र यसै गरी 50,000 फेरि प्लस थप्नु भएको छ भने
80,000। त्यस्तै फागम गाउँकी चेली कृष्णा पुन बहिनीको पहलमा सङ्कलन भएको 4,73,921 सोही ठाउँमा आएर हस्तान्तरण गर्ने। र अर्को कुरा कमलबहादुर फुर्जा नेप्लिज एसोसिएसनबाट 1,56,000 पहिले पठाउनु भएको रहेछ। उहाँहरू सबैलाई जोरदार ताली। त्यसै गरी लक्ष्मी मिनिम्बो लिम्बू र परशुराम लिम्बू युकेबाट पठाएको, अहिले धरानबाट विकास लिम्बूले रमेश परसाई मार्फत 15,000 यहाँ आएको छ। 6,95,000 रुपियाँ इन्द्राणीले अहिले ल्याएर आएको छ। यसै गरी यहाँ पनि विभिन्न व्यक्तित्वहरूले साउनको 5 गतेबाट बिस्तारै बिस्तारै एक घर अर्को घर गर्दै सिङ्गो गाउँ नै चिया चिया बनाएको छ। यो गाउँ कतैपट्टि पनि बस्न लायक छैन। त्यस्तो अवस्था देखेर सहयोग गर्ने सहयोगदातालाई धेरै धन्यवाद। नेपाल रेड क्रस शाखा बेनी उपशाखा दानाबाट 15 घर धुरीलाई पाल दिनुभएको रहेछ, उहाँलाई धन्यवाद। नेपाली काङ्ग्रेस पार्टी कार्यालय बेनी म्याग्दीबाट 17 घरलाई 7,000 को दरले आर्थिक रकम दिनुभएको रहेछ। नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी म्याग्दी अन्नपूर्ण गाउँपालिका पार्टी कमिटी र सङ्घीय संसद भूपेन्द्र थापा, प्रदेश सदस्य विनोद केसी, जिल्ला समन्वय सभापति देवेन्द्र केसीबाट पहिरो अनुगमन तथा 22 घर धुरीलाई 4,000 का दरले उहाँहरूले आर्थिक राहत दिनुभएको रहेछ, उहाँहरूलाई पनि जोरदार ताली। अन्नपूर्ण गाउँपालिकाबाट गाउँपालिका अध्यक्ष लगायतको टिमद्वारा 23 बोरा चामल, नुन, तेल, चाउचाउ वितरण गर्नुभएको रहेछ, उहाँलाई पनि धन्यवाद। त्यसै गरी न्युयोर्क अमेरिका संस्थाबाट पूर्ण विस्थापित 3 जनालाई 30,000 का दरले, अन्य पीडितलाई 10,000 का दरले आर्थिक सहयोग दिनुभएको रहेछ, उहाँहरूलाई पनि जोरदार ताली। सिखतानी समाज पोखराबाट 16,000 बराबरको पाल र सो रकम प्रशासकीय अधिकृतलाई हस्तान्तरण गर्नुभएको रहेछ, उहाँलाई पनि धन्यवाद छ। पश्चिम ऋण सहकारी संस्था दरबाङबाट 50,000 पूर्ण विस्थापित र 3500 का दरले वितरण गर्नुभएको रहेछ, उहाँलाई जोरदार ताली। मगर सङ्घ म्याग्दीबाट 17 घर धुरीलाई चामल, नुन, तेल, मस्यौरा वितरण गर्नुभएकोमा धन्यवाद दिन्छौँ हामी अध्यक्ष डकमाया पाइजाको नेतृत्वमा। स्थली समाज गोर्खा युके संयोजक कमलबहादुर पूर्जा र रमण सिंह थापाको पहलबाट रु 1,56,000 वितरण भएको, जसमध्ये 17 × 5,000 का दरले फगाम टोल 17 घर धुरीलाई 5,000 का दरले फगाम टोललाई वितरण गरी बाँकी रकम काभ्रेका 11 घर र 5 घर तितर हारा वितरण गर्नुभएको रहेछ। माननीय पूर्व मन्त्री थम्माया थापाबाट 16 घर धुरीलाई कमल वितरण र अन्य बाँकी कमल फेरि समस्या परेको पीडितलाई वितरण गर्ने गरी स्टक राखिएको 46 थान कमल आएको रहेछ। फ्रेन्डली ब्रदर्स दाना युके सेरोफेरो समाज समितिबाट रु 3,45,000, दानावासी हङकङ समाजबाट 20,000, दानावासी युएसबाट 1,35,000, दानावासी इजरायलबाट 50,000, युके समाज किशनदेवी पुन मगरका पहलमा युके समाजबाट 5,28,106 रुपियाँ, जम्मा 12,58,106 रुपियाँ। यसै गरी 1981 मृत्यु स्वर्गीय एमआर थापा मगर, श्रीमती सुकमाया थापा मगरको छोरी कलमती थापा तिलिजा, भान्जा चमबहादुर तिलिजा, दिलकुमारी तिलिजा, हस्तबहादुर तिलिजाबाट नगद रु 25,000 रुपियाँ सहयोग र कलमती थापाबाट रु 5,000 सहयोग गर्नुभएको रहेछ। स्वर्गीय जगतबहादुर थापा र श्रीमती जनश्वरी थापाको नाममा जेठी छोरी मतिमा रञ्जिता र साइली छोरी दिलकुमारी पुन 10,500बाट मतिमा रञ्जिताबाट 5,055 सहयोग पोखराबाट गर्नुभएको छ। ओम छन्त्याल मार्फत 32 मिटरको खानेपानी पाइप सहयोग गर्नुभएको रहेछ बेनीबाट। दाना प्रवासी सङ्घ दोहा कतारबाट श्याम गुरुङ दाना युवा क्लब मार्फत रु 1,00,000 रुपियाँ ल्याएर आउनुभएको रहेछ, उहाँलाई पनि जोरदार ताली। स्वर्गीय म बहादुर विकको नाममा छोरा थमबहादुर विकले नगद गाउँपालिका सदस्य बाढी पीडितलाई 5,000 दिनुभएको रहेछ। यसै गरी फ्रेन्डली ब्रदर्स युके सेरोफेरो दाना समाजको समितिबाट नलबहादुर पूर्जा, उपाध्यक्ष हित प्रसाद गौतम, सचिव भीमबहादुर पूर्जा, सहसचिव कृष्णदेवी पुन, कोषाध्यक्ष मनबहादुर गर्बुजा। फगाम टोललाई सहयोग गर्ने दाताहरूको नाम बेलबहादुर पूर्जा 100 पाउन्ड पोखरा हाल युके, मनोज पूर्जा 55 पाउन्ड पोखरा हाल युके, भीमकुमारी तिलिजा 105 पाउन्ड हाल युके, ओम माया गर्बुजा 40 पाउन्ड, सीता पुन 51 पाउन्ड, भविष्यरा पुन 51 पाउन्ड, टिका पुन 25 पाउन्ड, शिला पुन 25 पाउन्ड, माया पुन 25 पाउन्ड, मिना गुरुङ 25 पाउन्ड, चन्द्र र धनसरा पुन 100 पाउन्ड पोखरा, चन्द्र र धनपुन
100 पाउन्ड, पोखरा लिउखे लेक कुमारी पाइजा 55 पाउन्ड, क्षेत्रदेवी तिलिजा 55 पाउन्ड, याम पूर्जा 100 पाउन्ड, पार्वती शेरचन 30 पाउन्ड, पद्मा पुन 50 पाउन्ड, रूपा तिलिजा 50 पाउन्ड, यसै गरी प्रेमबहादुर पुन 30 पाउन्ड, तुलचन्द्र तिलिजा 60 पाउन्ड, हरिकला गर्बुजा 50 पाउन्ड, बहादुर पूर्जा 50 पाउन्ड, गीताराम जाली पुन 51 पाउन्ड, नीला श्रेष्ठ 30 पाउन्ड, सीता शेरचन 20 पाउन्ड, अनिल पाइजा 221 पाउन्ड, दिलमाया जैसी 101 पाउन्ड, सुनिता पाइजा 5000, पोखरा हाल युएसबाट, यसै गरी ज्ञानबहादुर पाइजा 1 लाख, फगाम हाल जर्मनबाट, यसै गरी कृष्णदेवी पुन 1,01,000 हाल युकेबाट, दीपक रामजाली 51 पाउन्ड, पोखरा हाल युकेबाट, मनबहादुर रामजाली 705 रुपियाँ, चक्रबहादुर रामजाली 1050 रुपियाँ, ओम माया रामजाली 5000, चक्रबहादुर रामजाली 10,050 हाल पोखराबाट, यसै गरी ओम माया रामजाली 5000, धनीमा रामजाली 2000, कलिसरा राणा 2000, गौरी पाइजा 5000, सरस्वती तिलिजा 3000, तीर्थबहादुर गर्बुजा 3500, तैलेश पुन 5125, कृष्णबहादुर पाइजा रु 505। उहाँहरू सबैलाई जोरदार ताली दिएर धेरै धेरै धन्यवाद दिउँ। कतार प्रवासी सङ्घ दोहाबाट 1 लाख, बल पूर्जाले पठाउनु भएको इन्द्राणी मार्फत 6,95,000, युकेबाट कृष्ण पुनले 5,28,110 रुपियाँ पठाउनु भएको थियो। त्यो इन्द्राणी टिमकै कृष्ण कडेलको हातमै दिनु भनेर उहाँले पटक मलाई अनुरोध गरेको नाताले उहाँको 5,28,110 रुपियाँ उहाँको हातबाट र पोखरा मेरै दिदी कृष्ण पुनको आमाले 1 लाख, जम्मा मैले 6,28,110 रुपियाँ मैले लिएर आएको छु। ल युकेबाट पठाउनुभएका कृष्ण पुन र उहाँको सिङ्गो टिमलाई हृदयदेखि सम्मान, जोरदार ताली दिएर सम्मान गरौँ। तपाईँहरूले प्रत्येकले पठाएको पैसा यी यसरी एकद्वार प्रणाली मार्फत वार्डमा गएको छ। यो वार्डले सम्पूर्ण यहाँका जनता 82 घर धुरीलाई सबैलाई खुसी दिला। के भन्नुहुन्छ आज इन्द्राणीसँग? तपाईँ चाहिँ एउटा कृष्ण भगवान्ले अवतार लिएर आयो जस्तै मलाई अनुभव गरेको छु मैले। किनभनेदेखि जुनसुकै ठाउँमा कुना कुना पुगेर चाहिँ तपाईँले यस्तो राहत दिनुभएको छ, जनताको आँसु पोषिदिनु भएको छ, प्राथमिक उपचार गर्नुभएको छ, सबै कुरा थाहा छ। र तपाईँहरूलाई मुरी बाढीपीडित आमा बुवाको तर्फबाट हाम्रो तर्फबाट मुरी धन्यवाद दिन चाहन्छु। र स्वदेश र विदेशमा रहेका आमा बाबु दाजुभाइ दिदी बहिनीहरूले के गरेछन् भन्दाखेरि आफूले खानु हुने र उचालेको गाँस लिएर दिएछन् है। यो कुरा चाहिँ हाम्रो बाढीपीडित जनताहरूले चाहिँ महसुस गर्नुपर्नेछ, धेरै ख्याल गर्नुपर्नेछ। यो पैसालाई स्पेसल तरिकाबाट सदुपयोग गर्नुपर्नेछ। दर्शकले नि यो पैसा जसरी जनताको घाँस कटाएर दिएको छ, यो सम्बन्धित जिम्मेवार अभिभावक बाबुआमा भनेर हामीले यहाँ दिएका छौँ। यो पैसाबाट 1 रुपियाँ पनि कतै हिनामिना भयो भने आमाको रगत खानु बराबर हुनेछ। यी जनताहरूको लागि हो। यी जनताहरू नहुने होइनन्, तर जनतालाई विपत्ति पर्यो। हिजो संसारमा जहाँसुकै पर्छ, कोही ठाउँमा आँधी आउँछ, कोही ठाउँमा ठुलो ज्वालामुखी जान्छ, हाम्रो देशमा बाढी र पहिरो आउँछ। अब के गर्ने, दुर्भाग्य हामीले दैवको नियतलाई टार्न सक्दैनौँ। मेरो नाम थम्बहादुर विक, म अन्नपूर्ण गाउँ कार्यपालिका सदस्य पनि हो। अरू धेरै गर्न सकिन्, 5,000 मेरो स्वर्गीय बुवाको तर्फबाट सहयोग गरौँ भनेर। स्वर्गीय बुवाको नाम महबहादुर विक। स्वर्गीय बुवा महबहादुर विकको तर्फबाट रु 5,000 थम्बहादुर विकले दिनुभएको छ। उहाँलाई पनि धेरै धन्यवाद। मैले भन्नुपर्दाखेरि यहाँ फगाममा धेरै विपत्ति भयो। बुढा पुराणले भन्थे शत्रुको लात लागोस् दैवको लात नलागोस् भनेको थियो, तर अहिले हामीलाई चाहिँ दैवको लात लागेको छ। अब यसलाई कसरी व्यवस्थित गर्ने, कसरी यहाँहरूलाई चाहिँ ज्यान जोगाउने उपाय गर्ने भन्ने कुरामा चाहिँ मैले कुनै प्रकारको कन्साइ गरेको छैन। अहिलेसम्म त म सायद 12-15 पटक पनि आइसकेँ होला। कहिले राहत बाँध्ने काममा आएँ, कहिले घर पल्टियो भन्ने काममा आएँ, कहिले खेतै लग्यो भन्ने काममा आइरहेको छु। र तपाईँहरू आउनुभएको हुनाले मलाई साह्रै नै खुसी लागेको छ। यस्तै प्रकारले तपाईँहरूकै सहयोग र बाट अनि गाउँपालिका वडाबाट के गर्नु सकिन्छ
त्यो उपायहरू गर्दै जाउँला भन्ने मलाई लागेको छ। जस्तो एउटा प्रश्न चाहिँ अघि गाउँपालिकाको उपप्रमुख हाम्रो केशमाया दिदीले भन्नुभयो यो बस्ती स्थानान्तरण गर्नु भने जति सजिलो छैन, यो गाह्रो छ भनेर उहाँले भन्नुभयो। गाह्रो छ, तर यो बस्ती स्थानान्तरणको विकल्प पनि त छैन नि, किनभने यो प्रत्येक घर चिरा परिसकेको यो गाउँ, यो त कुनै पनि बेला यो त अर्को बर्खामा त भीषण प्रलय आउन सक्ने यहाँ सम्भावना छ। के सोच्नु भएको छ तपाईँहरूले? त्यसको लागि हामीले यहाँ नजिकै एउटा खेत पनि खोजिराखेका छौँ र त्यसको रिपोर्ट चाहिँ हामीले गाउँपालिकामा पठाइसकेका छौँ। अस्ति हाम्रो विपद व्यवस्थापनको बैठक थियो, त्यसमा अन्तिम गरेर पठाएका छौँ। जस्तो खोजिराखेका छौँ भनेको कस्तो सर? 4 महिना त लगभग भयो होला। वनपातामा कोही जान नमान्ने, यहाँ तल बस्ती ठाउँमा चाहिँ जग्गा नपाइने भएको हुनाले यहाँ एकजनाको जग्गा खोजेका छौँ, लिएका छौँ। होइन, त्यही असम्भवलाई सम्भव बनाउन त लिडर हो नि त, तपाईँ लिडर हो नि त यहाँको। त्यही भएर त खोजिराखेको छु त, नत्र अरूले किन खोज्दा हुन्? मैले खोजेको छु, ठाउँ देखाएको छु, त्यहाँ सारमला भन्ने लागेको छ। यत्रो प्रवासी दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई सहयोग पठाउनु भएको छ, तपाईँको वडालाई होइन। मैले अघि पनि भने तपाईँ लिडर हो नि त यो गाउँको। यत्रोजनाले चाहिँ सहयोग पठाउनु भएको छ, यो कसैले धेरै भएर पठाएको होइन। यस्तो लकडाउनको बेलामा उहाँहरूको पनि जागिर गुमेको छ विदेशमा, कति गाह्रो परेको छ, त्यस्तो अवस्थामा पनि उहाँहरूले यो सहयोग पठाउनु भएको छ फगामवासीको लागि भनेर। यसको एक रुपियाँ पारदर्शी रूपमा सदुपयोग हुन्छ र एक रुपियाँ खर्च गरेको सदुपयोग गरेको त्यो विवरण सार्वजनिक गरिन्छ भनेर कसरी विश्वास दिलाउनुहुन्छ? पक्कै ग्यारेन्टी हुन्छ। त्यो सरकार समितिले यही हिसाब राखेको छ। त्यसको 1% मलाई चाहिन्छ, म ओरामा राख्छु भनेको छु। अब उहाँहरूले पनि सरकार समितिले पनि राम्रैसँग हामी सल्लाह गरेरै खर्च हुन्छ। प्रत्येक यहाँको बाढी पीडितहरूले योले यति पैसा दिए थियो, कहाँ गयो भनेर प्रश्न सोध्न सक्छन्। हामीले चाहिँ हाम्रो आफ्नो हिसाब बुझाउँछौँ। मलाई विश्वास छ तपाईँले इमान्दारीपूर्वक यो सहयोग रकम खर्च गर्नुहुनेछ, किनकि तपाईँ मान्छे अर्ग्यानिक हुनुहुँदो रहेछ। तपाईँको शुभ नाम के हो सर? मेरो नाम नरसिंहबहादुर पूर्जा। नरसिंहबहादुर पूर्जा, दैविक विपत्तिमा जनतालाई दिन सक्ने भित्रैदेखिको ऊर्जा है। धन्यवाद। के छ तपाईँको कुरा भन्नुहोस् त? तपाईँ पीडित परिवारबाट हो होइन? एउटा मोबाइलको सिम कार्ड भएर विदेशबाट दाताहरूले सिम कार्डमा रिचार्ज गर्नुहुन्छ। सिम कार्ड भएर प्रवाह गर्नुहुने हाम्रो इन्द्रेणी टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। विदेशमा प्रवासमा विभिन्न देशमा बस्नु भएको छ, विभिन्न देशमा बसेर हाम्रो गाउँठाउँको माया सम्झेर उहाँहरूले आफ्नो घाँस कटाएर उहाँहरू जस्तो कि ड्युटी जानुहुन्छ, हिजो बेलुकीको बासी भात टिफिनमा बोकेर जानुहुन्छ र त्यो भात चाहिँ 12 बजे खाना खाने बेलामा कुहिसकेका हुन्छ। नखाइकन भोकै उहाँहरूले काम गरेर कमाएको तलबले थोरै कटाएर सहयोग गर्नुहुने, देश विदेशमा रहेर सहयोग गर्नुहुने सहयोगी मनहरूलाई हाम्रो पीडित गाउँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूलाई मुरी धन्यवाद म टक्राउन चाहन्छु। अनि अघि त यहाँ त बस्ती सार्दाखेरि मान्छे जान मान्दैनन् भन्नुभयो हो, तपाईँहरू जान मान्नुहुन्न। यस्तो हेर्नुहोस् त, यो गाउँै चिरा परेको छ सबै घरै। यहाँ त भोलि त ज्यानभन्दा ठुलो त केही होइन नि मान्छेको, तपाईँहरू किन जान नमान्नु भएको? होइन, यो 1-2 जना अब धेरै टाढा उहाँहरू जान मान्नु भएको छैन। अलि नजिक पाइक परेको ठाउँ, अलि बलियो ठाउँ पायो भने उहाँहरू जान चाहनुहुन्छ र हामी सरकार समितिले वडा अध्यक्षज्यूसँग पनि सल्लाह गर्दैछौँ। आफै यसो सोच्नु न सर, जस्तै विपद परेर मर्नु राम्रो कि सर्नु राम्रो? सर्नु राम्रो नि, त्यो त सबभन्दा। त्यही भएर मानवीय क्षति अरू गाउँमा सिन्धुपाल्चोकमा हेर्नुहोस्, त्यहाँको जनताहरूले हामीलाई चाहिँ सार दिनु पर्यो भन्दै त्यहाँ समयमा चाहिँ सचेत नभएर त्यहाँको कतिजना 52 जनाको एकचोटि ज्यान गयो। तर हाम्रो यहाँ तपाईँहरूको यो सरोकार समिति छ, तपाईँ आफै पनि पीडित हुनुहुन्छ, तपाईँहरूले सम्झाउनु पर्यो नि त दाजुभाइहरूलाई, सरौँ अब यो बस्ती सुरक्षित छैन भनेर। तपाईँहरूको के त अनि काम त्यसो भए? यसमा म उदाहरण दिन चाहन्छु। यदि हामीले त्यस्तो हुन्थ्यो भने हामीले मानवीय क्षति हुन दिने थिएनौँ। यत्रो ठुलो पहिरो चल्यो, अब घर अलिअलि भत्किन चर्केला जस्तो अवस्था आइसक्नु लाग्यो भने हामीले सारेका छौँ। हाम्रो छिमेकीहरूलाई बिस्तारै सार्दै गयो। जति पनि घर विस्थापित हुँदै जान लाग्नु भएको छ, खतराको चिन्ह आएको छ, हामीले यसरी चाहिँ हामीले सहयोग गरेका छौँ। इन्द्रेणी टिम हामीले सधैँभरि सबैजनाले टिभीमा मार्फत देखिन्थ्यो। इन्द्रेणी टिम यहाँ आएर सबैले प्रत्यक्ष कृष्ण कँडेल तथा रमेश पर्साईलाई भेट्न पाउँदा हामी अति नै खुसी छौँ। उहाँहरूले हरेक आत्माहरू रोएको आत्माहरूलाई उहाँले एउटा मलमपट्टी लगाउने काम गरेर चाहिँ यहाँ मात्र नै विभिन्न ठाउँहरूमा गएर उहाँले सहयोग गर्नुभएको छ। अघि पनि हामी
कृष्ण कटेल सरसँग पहिरोमा जाँदा उहाँ झन्डै लड्नु भएको यत्रो जोखिममा लिएर उहाँ यहाँसम्म आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ र साथमा देश तथा विदेशमा रहेर पनि यो फगामवासीलाई यत्रो सहयोग गर्ने हातहरूलाई म सम्मान प्रकट गर्न चाहे र यहाँका स्थानीयवासी फगामवासीहरूलाई यो जोखिमपूर्ण अहिले वर्षायाम रोकिए तापनि यहाँ विभिन्न ठाउँहरूमा पानीका मुहानहरू नरोकिएको हुनाले ती छिया परेको भागमा त्यो पानीका मुहानहरू भित्र सल्बलाइरहेका छन्। भोलि बिहानमा पानीको मुहानहरू वर्षा कम भए पनि त्यहाँ पहिरो नजाला भन्न सकिन्न। त्यसैले तपाईँहरूले तत्कालको लागि हामीले जुन गाउँपालिकाले विभिन्न सञ्जालबाट जुन तपाईँहरूलाई पालहरू डसनाहरू तिरपालहरू लिएर सुरक्षित ठाउँमा राखेको छ त्यहाँ अन्य सबैजना सुरक्षित ठाउँमा गएर तपाईँले आफ्नो ज्यान त्यहाँको खेतीबालीहरूभन्दा पनि आफ्नो ज्यान जोगाउने आफ्नो परिवारलाई जोगाउने प्रयास गरिदिनुहोस्। तपाईँ घर कहाँनिर थियो बा? हजुर नाम के हो बा? मेरो कमल हो। कमल? हजुर। अनि कतिजना हुनुहुन्छ? हामी सन्त छोरा र 3 भाइ छोरा 3 बहिनी छोरी छ मेरो। जम्मै छुट्टी पिटेर आयो 2टा माछा मैले। यो विपत्ति भयो तपाईँलाई कस्तो लाग्छ? कहीँ सरभन्दा आफ्नो उपाय छैन। बसेर अगाडि मरि चाहिँ डर लाग्छ त्यति छ। दक्षिण सरम भने उपाय छैन, बसम भने मरिन्छ कि भन्ने डर लाग्छ भनेर बुढो बुवा धरधरी रुनुहुन्छ। हेर्नुहोस् त पुर्ख्यौली सम्पत्ति त्यही हो, अर्को विकल्प केही पनि छैन। उहाँको यो आँसुसँग साँच्चै उहाँको वेदना छचल्किएको छ। पहिला पनि पहिरो आएर घर पुग्यो, फेरि अब चाहिँ उपाय छैन, त्यहीँ बसिरहेको छु। अहिले पनि उठेर ओपर स्कुल जान्छु, स्कुलमा बस्छु स्कुल कोठामा। के गर्ने अब बस्नु भएन, भाग्नै पर्यो। हजुर के गरेर के सहायता पाउँछ कि भन्ने आशा छ। अब घर अब पुरा पहिराले लैजान्छ। घर तुलाउने जग्गा नि छैन, खाने खेत पनि खाने खर्च नि छैन। अहिले 3 साल भयो हजुर। म बाहिरै कटर हाल्ने भयो नै। कोही कसैले दया हुने त घर दिन्छन् र घरमा बसेको छु, त्यही हो। म्याग्दी जिल्लामा भुरुङ तातो पानी चौकीमा आएको लगभग 8 महिना भइसक्यो र म यस भुरुङ तातो पानीमा आएपछि धेरै विपदहरू आइपर्यो यो म्याग्दी जिल्लामा। अनि म्याग्दी जिल्लामा म आएपछि मुस्ताङ एउटा पर्यटक जिल्लामा यो बाढी लागेपछि गाडी नचलेको सक भएर 2 महिनाभन्दा बढी भइसक्यो। असारको 5 गते दिन गाडी पनि चलेको छैन र म यहाँ आएपछि धेरै विपदहरू मैले पनि म आफै उद्धारमा खटेर यो फगामको गाउँमा धेरै बस्तीमा गल्ली गल्ली घुमेर 2-3 पटक आएर तपाईहरू यो गाउँमा बस्न सुरक्षित छैन, दायाँ बायाँ गएर अनि जस्तो वडा के अरे गाउँपालिकासँग समन्वय गरेर गाउँपालिकाले पाल र अनि म्याट्रेसहरू अनि कम्मलहरू दिएर अरूमा चाहिँ विस्थापित हुनु होला, तपाईहरू मानवीय क्षति हुने सम्भावना छ भनेर हामी धेरै पहल गऱ्यौँ। नेपाल सरकारबाट चाहिँ नि म्याग्दी जिल्लालाई बाढीपीडित जिल्लामा अझै घोषणा नगरेको देख्दा अचम्म लाग्छ, अलि छाया परेको जस्तो लाग्छ। र हाम्रो म्याग्दी जिल्लालाई चाहिँ नि पनि बाढीपीडित जिल्ला घोषणा गरेको भए अझै राम्रो हुन्थ्यो कि। तपाईँ मार्फत आफ्नो गाउँघर छोडेर टाढा टाढा देशवासीहरूलाई यस्तो बाढी पहिरो विपदको समयमा आफ्नो ज्यानको बाजी राखेर उद्धारमा खटिने सबै सुरक्षाकर्मीलाई इन्द्रेणी टिम सलाम गर्छ। तपाईँ मार्फत हस्, म पनि हजुरहरूलाई उहाँमाथि काठमाडौँबाट यो फगाम यति दुर्गम गाउँमा आएर यति धेरै कार्यक्रम राख्नु भयो र मैले त टिभीमा मात्रै हेर्थेँ, हजुरहरूलाई टिभी मात्रै देख्थेँ। म टिभीमा हेरिराख्थेँ यो दोहोरी, मलाई इन्द्रेणी टिमको कार्यक्रम बहुत राम्रो लाग्छ, मैले हेरिराख्थेँ। आज चाहिँ लाइभ बसेर चाहिँ कुरा गर्ने मौका पायो अनि लाइभ कार्यक्रम हेर्न पाउनु धेरै आभारी छु। र यहाँ केही जिज्ञासा तथा कन्फ्युजन जस्तो आए जस्तो लाग्यो। गाउँपालिकाले फगाम गाउँ पुरै सार्नुपर्छ भनेर निर्णय नै गरेको छ र हाम्रो गाउँपालिका भोरिकमा चाहिँ सार्नुपर्ने घरहरूको सङ्ख्या 111 घरहरू सार्नुपर्छ भनेर अस्ति मात्र हामीले विपद व्यवस्था निर्णय गरेर अस्ति हामीले जिल्ला प्रशासनमा पठाइसकेका छौँ। र यसको कुन मोडालिटी बनाउने भन्ने कुरामा प्रदेशले कति लगानी गर्ने, सङ्घले कति गर्ने, पालिकाले कति लगानी गर्ने भन्ने कुरामा छलफल चलिरहेको छ। पक्कै पनि छलफलबाट एउटा निकास आउनेछ र हामीले चाहिँ फगाम गाउँवासीहरूलाई अहिले तत्कालको लागि हामीले सेवा प्रस्ताव गरेर एउटा विकल्पको रूपमा पठाएका छौँ
जस्तो तपाईँले भन्नुभयो यो कसले कति लगानी गर्ने यो मोडालिटीको बारेमा छलफल भइरहेको छ भनेर तपाईँले भन्नुभयो होइन तपाईँलाई प्रशस्त कुराहरू जानकारीमा छन् र हुनुपर्छ तपाईँ अधिकृत भएको नाताले। सर यो छलफल अर्को बर्खासम्म सकिएला कि नसकिएला? अर्को बर्खामा त फगामलाई यहाँ राख्नु नै भएन, यहाँ त प्रलय आउनेवाला छ। होइन त्यो त उहाँहरूलाई यहाँ राख्नु नै भने अर्को बर्खामा त अहिले बाढी पहिरो आए पनि मानवीय क्षति भएको छैन। यस्तो सर यसलाई त म यो एउटा जवाफदेहिताको प्रश्न हो। जस्तो सरले राख्नु भएन भन्नुभयो त्यो त म पनि भन्छु कि राख्नु भएन, त्यो आदर्श हो। तर यो छलफल हुने क्रम चाहिँ अर्को बर्खासम्ममा सकिएला कि नसकिएला? त्यो त अवश्य सकिन्छ सर, सक्नुपर्छ। अब यो माथिबाट सरकारबाट गाउँपालिकाले सहीको पहल गर्छ र यो चाहिँ अवश्य सक्नु नै पर्छ। नाम के हो? देउमाया थापा। देउमाया थापा, कति वर्षकी हुनुभयो? कति घर कहाँ छ? घर त्यही हो के पहिरोले तान्यो, कहाँ बसौँ बाबु, कहाँ जाऊँ, जिउ इष्ट छन्, के गर्ने कसो गर्ने, आला बिला भइयो। पहिरोले तान्यो घर है। छोराछोरी कति छन्? छोरा छोरीहरू 3 बहिनी 4 बहिनी, छोरा 2 भाइ। तपाईँको श्रीमान उहाँ हो? कहीँ न कहीँ राखिहाल्नुहुन्छ, पिर नमान्नु होला, झ्याम्म पकाउनु होला, खानु होला, ल बुढा लुगा सुगा धुम खाम भन्नु होला है। एउटा बाख्रा किनेर पाल्नुहोस् है त। ल ल यो खर्च गर्न त्यसले 10,000 बाख्रा किन्नु होला है, ठुलो बाख्रा किन्नु होला। ल ल ल ल हेर्नुहोस् त श्रीमान श्रीमती नै यस्तो अवस्थामा हुनुहुँदो रहेछ। बा इलाउनुहोस् है। 5,000 छ, ओके। यी 6,000 है, ल है त। हस् त क्यामेराम्यान दीपक घिमिरेका साथमा यहाँबाट फागमबाट हामी सबै टोली लाग्दैछौँ। आम्बुवा दाजुभाइ दिदीबहिनीहरू सबैले पिर नमान्नु होला, यस्तै हो तपाईँहरूलाई यहाँ यस्तो भयो होला, जहाँसुकै यस्तै छ, संसारभरि विपत्ति छ। त्यस कारण यो विपत्तिबाट जोगिनु होला, बाँचेपछि जे पनि हुन्छ, त्यस कारण सबैभन्दा बाँच्ने उपाय गर्नु होला। हस् त, धन्यवाद। म गङ्गा पुनजी लगायत सबै सञ्चारकर्मी लगायत युवा क्लबका साथीहरू सबैलाई रूपसे युवा क्लब लगायत सबैलाई धेरै धन्यवाद दिन्छु। युकेबाट को बोल्नुभयो? कृष्ण बहिनी भन्नुहोस् त। यहाँ सबै हामी यो बतासे चौतारोमा छौँ, हामी फागमको। अनि के भन्नुहुन्छ तपाईँ? हजुर, अब त्यहाँ घाउमा मलम लगाइदिनु यस्तो विपत्तिमा पनि जानुभयो। तपाईँको हामी सधैँ तपाईँको च्यानल हेर्छौँ दाइ। धेरै धेरै धन्यवाद छ तपाईँको टिमलाई। हाम्रो यहाँ युकेको सबै दानावासीको तर्फ, फागमवासीको तर्फबाट तपाईँलाई एकदमै धेरै धेरै थ्याङ्क यू सो मच दाइ। शब्द नै छैन दाइ। हस्, धेरै धेरै धन्यवाद। एकदम हामीले सबै गाउँ देखाएको छौँ, हेरेर सेयर गर्नु होला। हजुर, हामीले मैले लास्ट हेर्दै थिएँ दाइ। पनि तपाईँहरूको टिम कतिजना जानुभन्छ दाइ त्यहाँ? हामी 10 जना आएको छौँ, 10 जना। हजुर, म पैसा पठाइदिन्छु सबैलाई, 10 जना सबैलाई म तपाईँहरूको इन्टरनेट मार्फत पैसा पठाइदिन्छु है त दाइ। हस्, नमस्कार। हस्, धेरै धन्यवाद। सबै मिलेर यो गाउँ धेरै पीडित छ, झन् सहयोग गर्नुहोस् है। हस्, धन्यवाद दिदी। हस्, थ्याङ्क यू। हस्, सबैले ताली ठोक्नुहोस् त। किना पोन बल पूर्जा लगायत संसारभरिका सबैलाई, कतारको प्रवासी समाज लगायत सबैलाई जोरदार ताली दिउँ। यो चाहिँ साह्रै नसकिने नै अवस्था आयो। लास्टै हिँड्दै आउँदै थिएँ, यो चाहिँ असाध्यै अप्ठ्यारो, अतिभन्दा गाह्रो भएकोले
असाध्यै डेन्जर है असाध्यै डेन्जर भाइ एकदम साहसित साथ हिँड्नु भएको थियो तर पनि उहाँको खुट्टै हाल्ने टेक्ने ठाउँै भएन त्यही भएर जुरुक्कै बोकाएको यो डोर्याएर कस्तो छ भने यो पहिरो खसेर यो डोर्याएर डबल हिँड्ने ठाउँै छैन क्या कहीँ त्यही भएर समस्या भएको नत्र भाइले त होइन म आफै हिँड्छु भन्दै हुनुहुन्थ्यो लाटो भेडै हुन्छ क्या यो कहाँबाट ल्याएको भाइ कति छ तपाईँको यस्ता 150-200 हजुर अनि कतिजनाको आउने यो हाम्रो 3 जना यहाँ 3 जना गएर कति छ यहाँ 80 जस्तो छ होला माथि हाम्रो गान्द्रुकको चाहिँ गान्द्रुक लेख्नु चाहिँ हाम्रो 300 छ गान्द्रुक लेख्नु अझै छ उहाँ हजुर यो किन ल्याउनु भयो यो त यस्तो भयो वहाँ माथि हाम्रो जुका बढी लाग्छ अनि यताको वन चाहिँ एकदम ठिक छ त्यसको कारण कताको वनमा लाने अब हाम्रो गान्द्रुक जाने बिहासी गान्द्रुक भनेको पोखरा गान्द्रुक छोमरङको छेउमा गान्द्रुक सुन्द्रुमको छेउमा जाने कताबाट हो जाने हामी यो घोडेपानी हुँदै ए घोडेपानी हुँदै हजुर ए घोडेपानी हुँदै गए छोमरङ नजिक पर्छ छोमरङ त तपाईँको त 5 घन्टा